नमस्कार। प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। प्राइम संवादमा आज हामी कुरा गर्दैछौँ एउटा वैकल्पिक शक्तिका रूपमा उदाउने भनेर अधिवेशन एकता अधिवेशन भनेर अधिवेशन गरिसकेपछिको राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको अवस्था र अबको दुईवटा निर्वाचनमा ऊ कसरी जान्छ र आफ्ना विभिन्न एजेन्डाहरू रहेका छन्। उसका जुन संवैधानिक राज संस्था पुनर्स्थापना गर्ने, त्यसैगरी संघीयता खारिज गर्ने, हिन्दू राज्य स्थापना गर्ने यी विभिन्न मुद्दाहरू रहेका छन्। यी मुद्दाहरूलाई जनतामा लिएर गएर स्थापित गर्ने सम्भावना छ र भन्ने सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँले एकता महाधिवेशन भनेर गर्नुभयो, फुटको महाधिवेशन जस्तो देखियो हैन? गलत बुझाइ हो त्यो जीवनजी। राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाले अर्कै पार्टी गठन गर्नु भने राप्रपा नेपाल भनेर हैन, महाधिवेशन पछि त्यो छुट सबैलाई छ। त्यो व्यक्तिको उसको आफ्नो अधिकार, रहने नरहने, त्यसमा बस्ने नबस्ने, अर्को खोल्ने, के गर्ने भन्ने प्रत्येक व्यक्तिलाई त्यो अधिकार छ, त्यो छुट छ। पार्टी उहाँले फोड्नु भएको पनि होइन, पार्टीमा रहनु सक्नु भएन, यहाँले पनि राख्न सक्नु भएन। त्यसका विभिन्न कारणहरू छ। अब म यो बारेमा धेरै टिका टिप्पणी नगरौँ, धेरै बारेमा भइसक्यो। मैले यो बारेमा आफ्ना कुराहरू मैले राखिसकेँ। मूलत जीवनजीले राष्ट्रिय प्रजातन्त्र पार्टीसँगै सम्बन्धित हाम्रा अहिलेका गतिविधि, हाम्रा पार्टीको योजना, भावी रणनीति र समसामयिक राजनीतिको बारेमै तपाईँ केन्द्रित भएर मलाई प्रश्न सोधिदिनु भयो भने म जीवनजी ठिक छ। तर अब जाउँ ल, अब ठिकै छ। यहाँहरूले वैकल्पिक शक्तिका रूपमा स्थापित गर्ने भनेर अगाडि बढ्नुभयो। स्थानीय तहको चुनाव यहाँले बेहोरिसक्नु भयो हो, तर त्यस्तो देखिएन नि। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले विश्वास गरेनन् भन्ने लाग्छ कि लाग्दैन? त्यो छैन, त्यो होइन। अहिले मुलुकको जुन किसिमको परिस्थिति छ, मुलुकको जुन अवस्था छ, जे जस्ता किसिमका गतिविधिहरू भइराखेका छन्, ठुला दलहरू, आफूलाई ठुला ठान्नेहरू भन्नेहरू, सत्तामा बस्नेहरूको जुन किसिमको गतिविधि छ, जुन क्रियाकलाप छ, त्यो कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार, उसले उठाएको मुद्दा प्रति नेपाली जनताको अझ आकर्षण बढेको छ। यहाँले प्रश्नमा म भन्दैछु जीवनजी, चाहिँ अहिले त्यो आकर्षण बढेको छ। तर त्यसका बावजुद पनि तपाईँले प्रश्न सोध्नु भए चाहिँ मत जाहेर हुन सकेन भन्ने प्रश्न गर्नुभयो। यसमा धेरै कारणहरू छ। ती कारणहरूमध्ये विशेष गरेर हामीलाई समय अभाव एउटा पहिलो कारण भयो र छोटो समयमा व्यापक तयारीका साथ जुन ढङ्गले पार्टी हामी जनताको बिचमा पुग्नु पर्ने थियो त्यो हामीले गर्न सकेनौँ। त्यसको व्यवस्थापन हामीले गर्न सकेनौँ। नेपाली जनताको हामीप्रति माया र सद्भाव हुँदाहुँदै नेपाली जनताको राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार र राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशनबाट चाहिँ निर्वाचित गरेको नेतृत्वप्रति विश्वास हुँदाहुँदै हामीले अपेक्षाकृत रूपमा स्थानीय निर्वाचनमा हामीले सफलता प्राप्त गर्न सकेनौँ। तर त्यसका बावजुद पनि हामीलाई माया गर्ने, हामीप्रति सद्भाव राख्ने अरूको जुन ढङ्गको हामीलाई एउटा माया र विश्वास, सद्भाव र शुभेच्छा रह्यो, त्यसले आगामी दिनमा हामीले सोचे चाहिँ नेपाली जनताले चाहे चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न सक्छौँ भन्ने त्यो विश्वास छ अझै यहाँलाई? त्यो विश्वास छैन। त्यो त एक दिन त्यो स्थापित भएर तपाईँले स्थापित भएको देख्नुहुनेछ। त्यसका आधारहरू के छन्? स्थापित हुने र जनताले अनुमोदन गर्ने आधारहरू के हुन् भने जीवनजी, अहिले मुलुक व्यथिति र विकृतिले जगडेको छ। अहिलेका दलहरू, ठुला दलहरू यो शासन, यो पद्धति, यो प्रणाली, शासन होइन, पद्धति होइन, प्रणाली होइन भन्ने मान्यतालाई स्थापित गर्नमा उनीहरू उद्धत छन् र त्यसका लागि धेरै धेरै कुराहरू छन् दृष्टान्तको रूपमा। तर म खालि तपाईँलाई मुख्यमन्त्री म इन सर्ट के भन्न चाहन्छु भने अहिले विभिन्न किसिमका घटना, क्रियाकलापहरू, व्यथिति विकृतिकोहरूको बारेमा तपाईँले नै तपाईँको आफ्नो टक शोमा धेरैलाई प्रश्न सोधिसक्नुभयो होला। तर आज यो शासन
शासनको जस्तो भएन, पद्धति जस्तो भएन, व्यवस्था जस्तो भएन भन्ने एक दुईवटा कुरा मात्रै म यहाँलाई दृष्टान्त म भनौँ। सर्वोच्च अदालतले न्याय दिने काम गर्छ र शक्ति सन्तुलनको मान्यतालाई आत्मसात गर्दाखेरि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यिनीहरूको आफ्ना आफ्नै किसिमको अस्तित्व, आफ्ना आफ्नै किसिमका भूमिका, आफ्ना आफ्नै किसिमका चरित्रहरू छन्। ती कुरालाई लत्याएर सत्तामा बस्नेहरू, ठुला दल भन्नेहरूले आफ्ना स्वार्थलाई केन्द्रबिन्दुमा राखेर न्यायालयलाई एउटा कन्फर्म प्रधान न्यायाधीश पनि दिन सकेन, न्यायालयलाई छायाको रूपमा स्थापित गर्न खोज्यो। कार्यपालिकाले न्यायालयलाई महाभियोगको प्रस्तावलाई निष्कर्षमा पुर्याउन सकेन भन्ने यहाँको कुरा। त्यो त सकेन नै, त्यो कुरा होइन, त्यो त घाम जतिकै छर्लङ्ग छ होइन, त्यो त गर्न सकेन नि। जुन कुरो हुन सकेन त्यो कुरो त सकेन। तर त्यसको पछाडिको उनीहरूको नियत देखिन्छ कि जे गर्दाखेरि पनि हुन्छ, जसो गर्दाखेरि पनि हुन्छ भन्ने मनोविज्ञान त्यो पछाडि लुकेको छ। मुलुक र जनताको आशा विश्वास जित्ने होइन, आफ्ना स्वार्थ, आफ्ना अभिष्टलाई कसरी पुरा गर्ने भन्ने बारेमा मात्रै उद्धत छन् भन्ने यी यस्ता घटनाहरूले प्रमाणित र पुष्टि गर्छ। राजेन्द्रजी, मलाई यति कुरा बताउनुहोस्, अरूको कमजोरी देखाएर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई स्थापित गर्न खोज्दैछ कि यहाँहरूको जनताप्रतिको दायित्व निर्वाह गर्ने विभिन्न एजेन्डाहरू लिएर यहाँहरू जनतामा गएर चाहिँ आफूलाई स्टाब्लिस गर्न खोज्दै हुनुहुन्छ? त्यही त मैले त भनिहालेँ जीवनजी। अब अन्य दलहरूले राम्रो काम गर्न सकेका छैनन्, त्यसैले हामी वैकल्पिक शक्तिका रूपमा हामी राम्रो काम गर्छौँ, हामीसँग यो एजेन्डा। तपाईँलाई म एउटा कुरा भन्छु, एउटा कहावत छ, वीर भोग्या वसुन्धरा भन्छ। वीरले नै भोग गर्ने भन्छ। त्यसको मतलब, त्यसको अर्थ वीर भोग्या वसुन्धराको अर्थ वीरले नै परिणाम निकाल्ने भन्ने बनायो। र राष्ट्रिय प्रजातन्त्र पार्टी हामी पनि के भने, हामी हाम्रो वीरताबाट, हामी हाम्रो परिश्रमबाट, हामी हाम्रो मेहनतबाट, हामी हाम्रो विचारबाट, हामी हाम्रो सिद्धान्तबाट नेपाली जनतालाई आन्दोलित गरेर नेपाली जनताको मन र मस्तिष्क जितेर मुलुकको लागि यो मार्गचित्र नै उत्तम हो भन्ने कुरालाई हामी स्थापित गर्छौँ। तर यहाँहरू परिवर्तन भइसकेका मुद्दालाई उठाएर हिँडिराख्नु भएको छ नि त। के परिवर्तन भएको छ? 62-63 को जनआन्दोलनले जे कुराहरू स्थापित गर्यो, संविधानमा जे संस्थागत भयो 72 को संविधानमा, ती कुराहरूलाई उल्टाउने, अब फेरि पनि त्यही उल्टाउने कुरा होइन जीवनजी। ती कुराहरू गलत थिए भन्ने कुरालाई हामी प्रमाणित गर्दैछौँ नेपाली जनताको बिचमा। ढाँटेर, छलेर, छल कपट गरेर, षड्यन्त्र गरेर गरिएका ल्याइएका परिणामबाट मुलुक समृद्ध बन्न सक्दैन, मुलुक अगाडि बढ्न सक्दैन। जनआन्दोलन थिएन त्यो, जनताले आन्दोलन गरेका होइन, गर्यो त। अनि गर्यो कुन कजको लागि, के कजको लागि जनताले आन्दोलन गर्यो, आन्दोलित भए भन्ने कुरालाई छाडेर पछाडिको ढोकाबाट कठपुतलीको रूपमा आफूलाई प्रयोग गरेर हुँदै नभएका कुराहरूलाई स्थापित गरेर ल्याएर सकिँदाखेरि जे गर्दाखेरि पनि हुन्छ भन्ने मान्यतालाई स्थापित गराएर गरेको कुराले परिणाम राम्रो दिँदैन रहेछ भन्ने कुरा मुलुकको आजको अवस्थाले प्रमाणित गरेको छ। हामी यी कुराहरू गलत थिए, गलत हो, मुलुकलाई, राष्ट्रलाई हामीले भने चाहिँ सुन्दर नेपाल निर्माण गर्ने हो भने, नेपालीलाई समृद्ध गर्ने हो भने, विश्वका सामु नेपालको पहिचानलाई हामीले नेपाली भनेर भन्दाखेरि गर्व र गौरव गर्ने हो भने यो मार्गचित्र उत्तम होइन। संवैधानिक राज संस्था किन चाहिने? अब एउटा व्यक्ति, एउटा राजेन्द्र गुरुङ देशको सुप्रिम पोजिसनमा पुग्ने संविधान बनिसकेका छ। त्यो वंशजका आधारमा, कसैका सन्तानका आधारमा किन राज्यको पोजिसनको सुप्रिम पोस्टमा रहने? यो नि जीवनजी, यो के हो भने हामीले अहिले पनि विगतमा अभ्यास हामीले गरेका कुराहरू देख्यौँ। यो बारेमा ती देशमा भएका अभ्यास र देखिएका अभ्यासले पनि प्रमाणित र पुष्टि गरिसकेका छ। तर तपाईँले जुन प्रश्न गर्नुभयो, यो प्रश्न मसँग यो ढङ्गले तपाईँले प्रश्न गर्नुभयो, अहिले प्रश्न उल्टो ढङ्गले प्रश्न हुन थालिसक्यो। योभन्दा राजा नै उत्तम थियो रहेछ, राजा नै चाहिँदो थियो रहेछ
भन्ने तर सुन्नु, म राजेन्द्र, भन्दै- ठिक छ, म- ठिक म छ, भन्दैछु व्यक्ति जीवनजी। गलत हुन सक्छ, म- अहिलेको म- नेतृत्व म- गर्ने म- व्यक्ति गलत हुन सक्छ, तर व्यवस्थाप्रति नै हामीले प्रहार गर्न मिल्छ भन्ने अर्को एउटा सवाल छ नि। व्यवस्थाप्रति प्रहारको भन्दाखेरि पनि नियतमाथिको प्रहार हो कि त्यही त व्यक्तिको नियत हो नि त त्यो। होइन होइन, भोलि नियत- सही व्यक्ति आउने बित्तिकै त यो होइन, गणतन्त्र फेरि यो के हो भने यो 62-63 को आन्दोलन मूलतः त्रिपक्षीय सम्झौतामा टुङ्गिएको चाहिँ आन्दोलन थियो। राजालाई विस्थापित गर्ने, राज संस्थालाई विस्थापित गर्ने भन्ने कुनै मुद्दा नै थिएन, कुनै इस्यु नै थिएन, विषय नै थिएन। हिन्दू राष्ट्र एउटा पहिचानको रूपमा रहेको विश्वमा एकमात्र हिन्दू तर राष्ट्र। माओवादीले त 10 वर्ष जनआन्दोलन गर्दै गर्दाखेरि, द्वन्द्व गर्दै गर्दाखेरि गणतन्त्रको मुद्दा त उठाएर हिँडेकै थियो नि। ऊ पनि त त्यो 62-63 को जनआन्दोलनमा थियो। उठाउन त कसले के उठाउँछ, उठायो भन्ने कुरा छुट्टै कुरा हो जीवनजी। तपाईँले अन्तिम बिन्दुमा गएर तपाईँले कुन ढङ्गले त्यसलाई व्यवस्था गर्नुभयो त्यो ठुलो कुरा हो नि। माओवादीले गणतन्त्रको कुरा उठाउँदैमा उनीहरूले जुन किसिमको उनीहरूले विचार, जुन किसिमका मूल्य मान्यताहरू स्थापित गर्छु भनेर आएका थिए, ती कुराहरूमा उनीहरू पुग्न सके। उनीहरूले पनि त्यो उनीहरूको युद्धलाई सम्झौता मार्फत उनीहरूले विराम दिएको थियो। माओवादीले जितेको अवस्था होइन। माओवादीले आफूले उठाएका विचारहरूलाई स्थापित गराउनको लागि उनीहरूले त्यो भन्दै आएको कुराहरूलाई कसले हटायो त्यो राज संस्था? त्यसो भए यहाँले त अचम्मको कुरा गर्नुभयो। यही दलहरूले हटाए नि। तपाईँलाई म भनौँ जीवनजी, त्रिपक्षीय सम्झौता मार्फत हाउस रिइन्सिडेन्स कसले गराए? राजाले गराएको। तपाईँ सम्झौता गर्ने अनि सम्झौतामा तपाईँ इमान्दार नहुने, के त्यहाँ राज संस्था राख्ने सम्झौता भएको थियो? त्यो त प्रश्न भएकै थियो नि। तपाईँ सम्झौताभित्र आन्तरिक रूपमा भित्र कोठाभित्र के सम्झौता भयो भन्दाखेरि पनि आन्दोलनको मूल मर्म र भावना नै त्यो थिएन नि। राज संस्थालाई पाखा लगाएर विस्थापित गरेर गर्ने भन्ने नै थिएन। त्यसकारण हामीले के भन्दै आएका छौँ भने यो कठपुतलीहरूद्वारा देशी विदेशी षड्यन्त्रको कारणले, षड्यन्त्रपूर्ण ढङ्गले जसरी राज संस्थालाई विस्थापित गरियो, त्यो राज संस्थाको अभावमा राष्ट्रियता कमजोर भएर गयो। हिमाल पहाड तराईका बीचको, हामी नेपालीहरूको बीचको सम्बन्धलाई एउटा सूत्रमा बाँध्ने त्यो धागोको अभाव खड्कियो र एउटा जसको उपस्थितिले शक्ति सन्तुलनको एउटा मान्यतालाई जुन ढङ्गले एउटा सम्बोधन गर्थ्यो, त्यो खालको कुरामा खलल आयो। यी सबैका कारणले मुलुक आज व्यथिति, विकृति, विसङ्गतितर्फ उन्मुख भयो। मुलुक सुशासन दिने खालको कुरामा होइन, कसरी कुशासनतर्फ चाहिँ गराउने। हिजो राज संस्था हुँदाखेरि पनि त देशको अवस्था खासै सबल थिएन, सक्षम थिएन। जनताको स्थिति तपाईँ के भने सक्षम थिएन। तपाईँ के भने नि जीवनजी, के खालको कुरो तपाईँ त्यसलाई कसरी हेरिदिनुहोस् भने मुलुकको अवस्था, मुलुकको परिस्थिति, मुलुकमा भएका घटनाक्रम, ठुला राजनीतिक दलहरूको क्रियाकलाप गतिविधिलाई तपाईँ पत्रकारहरूले पनि बडो नजिकबाट निहाल्नु भएको छ र मुलुकलाई के गर्दाखेरि मुलुकको भलो हुन्छ, के गर्दाखेरि नेपाली जनता समृद्ध हुन्छ भन्ने हाम्रो पहिलो चाहिँ हाम्रो चाहिँ प्राथमिकता हुनुपर्छ। त्यो कुरा केन्द्रबिन्दुमा हुनुपर्छ भन्ने हामी सबै नेपालीहरूको त्यो सोच, त्यो विचार हुनुपर्छ भन्ने म ठान्छु। त्यसकारण अब बेला आयो। तपाईँ पत्रकार साथीहरूले पनि के भएको थियो, के भएको थिएन भन्ने प्रश्न भन्दाखेरि पनि अब राज संस्थाको, राजासहितको प्रजातन्त्रको अनि हिन्दू राष्ट्रको आवश्यकता नै अपरिहार्य रहेछ भन्ने कुराले नै हामी नेपाल र नेपालीलाई जोड्ने रहेछ, नेपाल र नेपालीलाई समृद्धि गराउँछ भन्ने कुरामा तपाईँहरूको प्रश्न केन्द्रित भयो भने अझ राम्रो हुन्थ्यो भन्ने म ठान्छु। तर जीवनजी, तपाईँले जुन प्रश्न सोध्नुभयो सबल थिएन भन्दाखेरि तपाईँले त्यति बेलाको चाहिँ तपाईँले फुटेजहरू हेर्नुभयो भने पनि तपाईँले थाहा पाउनुहुन्छ विश्वका सामु नेपालीहरूको जुन किसिमको मान सम्मान, इज्जत, प्रतिष्ठा थियो नि, आज हामी कहाँ पुगेका छौँ, त्यति बेला हामी कहाँ थियौँ? त्यति बेला हामीलाई हेर्ने दृष्टिकोण के थियो, आज हामीलाई हेर्ने दृष्टिकोण के छ? त्यति बेला समय हेर्नुहोस्,
मान्छे जन्मिँदाखेरि सानो हुन्छ, उसले बिस्तारै क्रमिक रूपमा आफ्नो विकास गर्दै जान्छ। समाज पनि त्यही हो। हिजो तपाईँको हामी आजभन्दा 20 वर्ष 30-40 वर्ष अगाडि यसरी नेपालमा चाहिँ हामी अन्तर्वार्ताको कल्पना गर्थ्यौँ र पर्दैन थियो। समयको समयसँगै ती किसिमका कुराहरूमा परिवर्तन हुँदै जाने सम्भावना छ। अब राज संस्था हिन्दू राज्य र संहिता खारिजी हुने सम्भावना छ। त्यो लिडरसिप गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा त्यो एजेन्डाहरू स्थापित गर्न सक्छ। सम्भावना मात्रै होइन, त्यो सक्छ। अपरिहार्य हो जीवनजी, अपरिहार्य हो। यहाँहरूले मान्नुहुन्छ, अपरिहार्य यहाँको हो। दलको वैधानिक रूपमै विधानमै यहाँले त्यो लेख्नु भएको छ, यहाँले भन्नुहुन्छ। तर जनतालाई कन्भिन्स गरेर यहाँहरूले ती तीनवटा मुद्दाहरूलाई संस्थागत गर्न सक्नुहुन्छ। अब मैले अघि पनि तपाईँलाई भने, राष्ट्रिय प्रजातन्त्र पार्टीको मङ्सिरमा सम्पन्न महाधिवेशन पश्चात हामीले जुन नेतृत्व ल्यायौँ, त्यो नेतृत्व ल्याइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षण, विश्वास हामीले बढाएर लगौँ। त्यो कारण के हो भने, राष्ट्रिय प्रजातन्त्र पार्टीले परिवर्तन गर्ने हो भने आफैलाई परिवर्तन गरेर ल्यायो, नेतृत्वमै परिवर्तन गरेर ल्यायो भन्ने नयाँ प्रयोग गरेर युवालाई नेतृत्व दियो भन्ने पनि आयो। भन्ने विश्वास हामीले दिलायौँ होइन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षण बढ्यो। जसरी हामीले महाधिवेशनमा चाहिँ एउटा नयाँ नेतृत्वलाई निर्वाचित गरेर पार्टीप्रतिको आकर्षण र विश्वासलाई बढाएर हामीले लग्यौँ नि, त्यस्तै गरेर नेपाली जनताको सहयोगमा, नेपाली जनताको मन र मस्तिष्क जितेर नेपाली जनतालाई आन्दोलित बनाएर हामी त्यो मुद्दालाई स्थापित गर्छौँ। यहाँहरू सिद्धान्तमा अडिग हुनुहुन्छ होइन, त्यो त सैद्धान्तिक रूपमा। तर म तपाईँलाई एउटा प्रश्न गर्छु। हजुर। जो अहिले संसदमा प्रतिनिधित्व गरिराखेको छ, एउटा मात्र सिट यहाँहरूको छ, राजेन्द्र लिङ्गदेन, जो अहिले राप्रपाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले झापाबाट चुनाव जित्दाखेरि जसले गणतन्त्रका लागि वकालत गर्यो त्यसले भोट हालेर जितेर आएको है। गणतन्त्रको लागि कहाँ वकालत गर्यो? कसले? अहिले गणतन्त्र मानिराखेका छ नेकपा एमाले, उसैले भोट हालिदिएर जितेर आएको तपाईँहरूले, राजेन्द्र लिङ्गदेनले। उनीहरूले त्यो भोट नि गणतन्त्रको लागि भोट हालेको होइन, राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रको मान्यतालाई स्थापित गर्नुपर्छ त्यसको। खोइ त आजसम्म त्यो बोलेको छैन। कसले? एमाले त्यसो भनेको छैन। एमाले भनोस् नभनोस् परिणाममा त्यही देखियो त। उसले के भन्छ के भन्दैन खालको कुरो होइन। हामीले त हाम्रो त प्रश्न छ, हाम्रो भनाइ, हाम्रो विचार, हाम्रो सिद्धान्त हामी प्रष्ट रूपले मैले यति मात्रै भने कि यहाँहरूको सिद्धान्त विपरीत दलसँग गठबन्धन गरेर चुनाव जितेर आउने हिम्मत चाहिँ कसरी भयो त सैद्धान्तिक रूपमा भन्ने कुरा मात्रै गरेँ मैले। होइन, यो चुनाव भनेको कुरा रणनीतिको कुरा पनि हो। हामीले चुनाव जित्ने क्रममा हामीले सैद्धान्तिक रूपमा हाम्रो सिद्धान्तलाई परित्याग गऱ्यौँ भनेर हामीले मत मागेका होइनौँ। हामीले त्यो एकता गरेको होइनौँ, त्यो सहकार्य गरेको होइनौँ। हामी त हाम्रो सिद्धान्त र विचारप्रति अडिग र प्रतिबद्ध। चुनाव जित्न चाहिँ नेताहरूले जनताका आँखामा छारो चाहिँ हाल्दा रहेछन् होइन। एउटा सिद्धान्त बोकेका व्यक्तिलाई अर्को सिद्धान्त बोकेको व्यक्तिले भोट हालिदिने र त्यो संसदमा गएर अर्कै कुरा, जो गणतन्त्रको वकालत गर्छ उसलाई राजतन्त्रको वकालत गर्नेलाई भोट हालिदिनु पर्ने। अब हेर्नुहोस्, हामीहरू के भने यो जनतालाई झुक्काएको हो नि। हामीहरू भनिरहेका छौँ राजासहितको प्रजातन्त्रलाई स्थापित गर्नुपर्छ, हिन्दू राष्ट्रलाई स्थापित गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ। त्यो भन्ने क्रममा मलाई राष्ट्रिय प्रजातन्त्र पार्टी नै पर्याप्त हुँदो हो भनेदेखि त काङ्ग्रेस र कम्युनिस्ट चाहिँदैन थियो। काङ्ग्रेस र कम्युनिस्टलाई मत हाल्ने मतदाताहरू हामीलाई आवश्यकै पर्दैन थियो। हामीले त काङ्ग्रेसको पनि मन जित्नु छ, कम्युनिस्टको पनि मन जित्नु छ, त्यो मतदाताहरूको पनि मन जित्नु छ। यही मुद्दा नै उपयुक्त रहेछ, यही मुद्दा नै उत्तम रहेछ। मुलुकको लागि उत्तम मार्गचित्र भनेको यही रहेछ भन्ने कुरालाई जित्नको लागि त अब त्यो खालको कुरोमा रणनीतिमा अब पनि त्यस्ता गठबन्धन हुन सक्छ होइन। त्यही त मैले अघि भने त्यो आवश्यकताको कुरा हो। आवश्यकता खालको कुरोमा अब अहिलेको प्रणाली, अहिलेको पद्धति, अहिलेको व्यवस्था नै ठुला दलहरूले कस्तो गरिदियो भने विचारको लागि राजनीति गर्ने होइन, खानको लागि राजनीति गर्ने भन्ने मूल्य मान्यतालाई स्थापित गराइदियो। विचारलाई, सिद्धान्तलाई केन्द्रबिन्दुमा राखेर होइन, कसरी आफू जित्न सकिन्छ, कसरी सत्तामा पुग्न सकिन्छ भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर
गर्ने राजनीतिलाई स्थापित गर्थ्यो। तपाईँ भन्नुहोस् न, अहिले मुलुकमा 5 दलीय गठबन्धन छ, त्यो तपाईँले कुन आधारमा उहाँहरूको बिचमा गठबन्धन भएको होला, तपाईँ यसो विश्लेषण गर्नुहोस् त। ठिक छ, हामीले उहाँहरूसँग गर्ने प्रश्न छँदैछ होइन, जिज्ञासा त मेरो पनि हुन्छ नि, तपाईँको नि हुन्छ, अरूको पनि हुन्छ। त्यसकारण हामी के भन्दैछौँ भने विचारले प्रधानता पाउनुपर्छ, सिद्धान्तले प्रधानता पाउनुपर्छ। आफ्नो व्यक्तिगत स्वार्थको लागि जे गर्दाखेरि पनि हुन्छ भन्ने मनोविज्ञान बनिनु हुँदैन। तपाईँलाई म आज अर्को एउटा गजबको कुरा सुनाउँछु जीवनजी। अब करिब हामीहरू राष्ट्रिय निर्वाचनको, आम निर्वाचनको तयारीमा मुलुक जुट्न लागेको छ। अघि मैले भने कामु प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालतमा कन्फर्म प्रधान न्यायाधीश दिन सकेको छैन, त्योपट्टि ध्यान छैन। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लागेको छ, त्योपट्टि ध्यान छैन। संविधानको चाहिँ सर्वोच्चताको कुरा गर्छौँ, संसदको सर्वोच्चताको कुरा गर्छौँ। संसदको सर्वोच्चतालाई चिरहरण गरेर अदालतले बनाएको प्रधानमन्त्रीले मुलुक चलाइरहेको छ। यहाँहरू पनि त्यही बाटोमा हो? हामीहरू किन त्यो बाटोमा? एमाले भनेकै सोचको बाटोमा हो, परमादेशी सरकार हो। एमाले भनेको बाटो र अरूले भनेको बाटोको भन्ने कुरा होइन। यो कुरा यथार्थ कुरा हो कि होइन भन्ने कुरामा, साँचो कुरा हो कि होइन, सत्य कुरा हो, सत्यको पछाडि हुने हो नि। एमाले भन्यो, अर्कोले भन्यो भने भन्ने खालको कुरामा होइन, सत्य त त्यही हो। त्योपट्टि ध्यान छैन। अहिलेको सत्तारूढ दल भन्नुहोस्, सरकार भन्नुहोस्, त्योपट्टि ध्यान छैन। अहिले अर्को सत्तारूढ दल, यी गठबन्धन अब अर्को खेलमा अहिले चाहिँ खेलमा उनीहरू तानाबाना बुन्दैछन् भने अघिल्लो सरकारले गरेका संवैधानिक नियुक्तिहरू बदर गरेर आफ्ना अनुकूलको मान्छेहरूलाई ठिक छ यो सरकारले काम गर्न सकेको छैन। त्यसमा होइन, म भन्दैछु, मलाई यो सघाउन दिइहाल्नुहोस्। त्यो केका लागि भने सुशासनको लागि होइन, योग्यता भएका, क्षमता भएकाहरूलाई अवसर दिलाउनुको लागि होइन, आफ्नो स्वार्थ, आफ्नो अभिष्टलाई पुरा गर्न अनि चुनावको बेलामा त्यो संवैधानिक नियुक्ति गरेर लिलाम बढावट चुनाव जित्ने दाउमा छ भन्नु। चुनावको लागि खर्च प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा होइन अब यहाँहरू हो। अहिले हामीले के गर्यौँ भने जुन ढङ्गका गतिविधिहरू संसदमा देखियो, जुन किसिमका निर्वाचनहरूमा हामीले अभ्यास गऱ्यौँ र निर्वाचनहरूलाई प्रभावित पार्नलाई, परिणाम निकाल्नलाई जे जस्ता हत्कण्डाहरू, जे जस्ता किसिमका प्रयोगहरू ठुला दलहरूले चाहिँ ठुला दलका उम्मेदवारहरूले गर्यो र यसबाट हामी के निष्कर्षमा पुग्यौँ भने त्यसको लागि प्रत्यक्ष हामी के निष्कर्षमा पुग्यौँ भने यो किसिमको प्रक्रिया हाम्रो लागि, यो अभ्यासले मुलुकलाई समृद्धतर्फ नलाँदो रहेछ। नेपाली जनताको विवेक, नेपाली जनताको मतलाई भेडा बाख्रा किने झैँ जोसँग साधन र स्रोत छ त्यसको दुरुपयोग गरेर मतदातालाई पनि तेजोवध गर्ने र गलत ढङ्गको पात्रहरूले। ठिक छ, आशै बुझेँ मैले। म एकदम थोरै समयमा छु हामीहरू यो निष्कर्षमा पुगेका हौँ। मलाई अन्तिममा यति बताइदिनुहोस् कि विवेकशील साझासँग एक समय यहाँहरूको एकदम हिमसिम बढाएको थियो, पार्टी एकीकरणसम्म होला कि जस्तो पनि अवस्था आएको थियो, एजेन्डाहरू पनि मिल्न थालेको छ। के छ स्थिति अहिले? अहिले पनि राम्रो छ जीवनजी, अहिले पनि राम्रो छ। अनि यता रवि लामिछानेजीसँग पनि के यसो बाहिरतिर सुनिन्छ, यहाँहरूको पनि थोरै कुराहरू मिलिरहेको छ भन्छन् नि। यहाँ राप्रपाको महामन्त्री हुनुहुन्छ, के छ कुरा भइरहेको छ? हामीहरू नि जीवनजी, मैले अघि पनि भने राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रलाई स्थापना गर्नुपर्छ भन्ने विचार बोकेको पार्टी, त्यो मान्यतालाई स्थापित गर्नको लागि सबैको सहयोग सद्भावको हामीलाई खाँचो र आवश्यकता पर्छ। र त्यो क्रममा हामीसँग, हाम्रो विचारसँग नजिक हुनुभएका साथीहरू, नजिक हुनुभएका समूहहरू, व्यक्तिहरूलाई हामीले प्रस्ताव गर्नु त्यो अस्वाभाविक होइन। र त्यो क्रममा विवेकशील साझाको चाहिँ अध्यक्ष रविन्द्र मिश्रसँग
र रवि लामिछाने त्यति बेला स्वतन्त्र रूपमै हुनुहुन्थ्यो, उहाँले पार्टी पनि खोल्नु भएको थिएन उहाँसँग, र त्यस्ता अन्य धेरैसँग कुरा भइरहेको छ, धेरैसँग हामी अहिले पनि सम्पर्कमा छौँ। अहिले पनि हाम्रा वार्ताहरू भइराखेका छन्, कुराकानी भइराखेका छन्, र मूल कुरा हाम्रो विचार, हाम्रो सिद्धान्तलाई स्थापित गर्नको लागि हामी देशका सबै अन्तिममा यति बताइदिनुहोस्, दुईवटा इलेक्सन हुँदैछ, कहाँनिर पाउनुहुन्छ? थोरै एकदम सठिक 30 सेकेन्डमा बताइदिनुहोस् आफ्नो पोजिसन कहाँ पाउँछ राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी निर्वाचनमा अर्को पटक तपाईँले मलाई प्रश्न अर्को पटक तपाईँ र म यसरी यो हटसिटमा बसेर कुराकानी गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले त यो निर्वाचनमा चमत्कारै गर्यो होइन महामन्ज्यू भनेर प्रश्न सोध्ने ठाउँमा हामी पुग्छौँ। त्यो ठाउँमा पुग्नुहुन्छ। हस्, यहाँको विचार र समयको लागि धेरै धन्यवाद। तपाईँले पनि अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी अब कसरी अगाडि बढ्छ र आफ्ना जुन मुद्दाहरू रहेका छन्, 3वटा प्रमुख एजेन्डाहरू रहेका छन्, त्यसलाई कसरी स्थापित गर्छ भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। अन्य कुनै व्यक्तिका साथमा हामी आउँछौँ। प्राइम टाइम्स HD हेर्दै गर्नुहोला। नमस्कार।